साथीहरू, के तपाईँलाई थाहा छ आखिर राष्ट्रपति विद्यादेवी भण्डारीसँग कति सम्पत्ति छ त? उनी कति करोडको मालिक रहेकी छन् त? यदि थाहा छैन भने भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। हामी आजको यो भिडियोमा विद्यादेवी भण्डारीको सम्पत्तिको कुरा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो देश नेपाललाई माया गर्ने सबैजनाले यस भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हेरौँ त हाम्रो देश नेपाललाई कतिजना माया गर्नुहुँदो रहेछ। साथमा तल कमेन्ट बक्समा आई लभ नेपाल भनेर लेखिदिनुहोला। र फेसबुक र टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न भने नबिर्सिनुहोला। विक्रमसम्म 2018 असार 5 गते भोजपुरमा जन्मिएकी विद्यादेवी भण्डारी अहिले हाल 61 वर्षको भइसक्नु भएको छ। तर्सबिन विद्यादेवी भण्डारीको तलब भत्ताको कुरा गर्दाखेरि उनलाई मासिक 1.5 लाख तलब मिल्ने गर्छ र भत्ता गरे 3.5 लाखसम्म उनको मासिक तलब भत्ता मिल्ने गर्छ। आउनुहोस् तर्सबिन, अब कुरा गरौँ आखिर विद्यादेवी भण्डारीसँग कति करोडको सम्पत्ति छ त? उनी कति धनी छन् भन्ने विषयमा उनको कुल सम्पत्ति भने लगभग 6.49 करोड रहेको छ।